श्री गणेशाय नमः। श्री स्वस्तानी व्रतकथा प्रारम्भ। अर्थ प्रथम अध्याय। स्कन्द उवाच। परापूर्वक कालमा अगस्त्य मुनि तपस्या गरिरहेको आश्रममा आफ्नो वाहन मयूरमा बसेर स्कन्द कुमार आइपुग्नु भयो। अगस्त्य मुनिले अकस्मात आफ्नो आश्रममा आएका कुमारजीको आसन पाद अर्घ आदिले पूजा सत्कार गरी बसेपछि अगस्त्य मुनिले विनम्रतापूर्वक कुमारजीसँग सृष्टिको विषयमा जानकारी प्राप्त गर्ने इच्छा गरेका हुनाले कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। अघि यो संसारको सृष्टि गर्दा भएको प्रथम शान्तितीत पद छ। उहाँबाट शक्ति उत्पन्न भई फेरि शक्तिमान अर्थात् शिवदेखि मायाको उत्पत्ति भयो। मायादेखि पर अव्यक्त प्रकृति उत्पन्न भइन्। प्रथम उत्पन्न भएको शक्तिदेखि पर शान्तितीत पद छ। उसभन्दा पनि पर शान्ति पद छ। शान्तिदेखि पर विद्या पद छ। उहाँदेखि पर प्रतिष्ठा पद छ। उसभन्दा पर निवृत्ति पद छ। यो संक्षेपले गरिकन ईश्वर प्रेरित सृष्टिको वर्णन गरियो। जुन क्रमले यसको सृष्टि हुन्छ उसैको उल्टो रीतले संहार हुन्छ। यी 5 पदको उपदेश सृष्टिको अन्तरको इच्छा गर्दैन। जुन कारणले यो जगत 5 कालले व्यक्त भइरहन्छ, यसै उसले अव्यक्त कारण छ। सो आत्मादेखि अधिष्ठित हुन्छ। महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, किन्तु त्यसमा अव्यक्त र जीवनको कर्तव्य छैन। प्रकृति अचेत हुनाले र जीवात्मा अज्ञानी हुनाले प्रधान प्रमाण आदि जो छन् सब अचेत छन्। बुद्धिमानहरूले बिना कारणले स्वयं आफै हुन सक्छ भनी भनेका छैनन्। हे मुनि, यसै कारणले कार्य जो छ हेतुयुक्त छ। यसै कारणले सर्वशक्तिमान सर्वज्ञ यी अनादि पुरुष सदा ऐश्वर्यादिले युक्त छन्। उनै जगतको महादेश हुन्। महत आदिको ग्रन्थ उनै सर्ववृत्तका शासनैले सम्पूर्ण प्रवृत्त हुन्छ भनी सत्पुरुषलाई सुदृढनिश्चित छ। अल्पज्ञहरू त्यो पक्षको ग्रहण गर्न सक्दैनन्। जब कार्यको आरम्भ हुन्छ त्यहाँदेखि लिई जहाँसम्म प्रलयको अर्थात् संहारको बखत आउँछ त्यहाँसम्म ब्रह्माको 100 वर्ष व्यतीत हुन्छ। यही अव्यक्त जन्म ब्रह्माका आयुको क्रम हो। जो तो ब्रह्माका आयुको आधा भाग छ त्यसैलाई प्रारब्ध भनी भन्दछन्। जब 2 प्रारब्ध व्यतीत हुन्छ तब ब्रह्माको व्यतीत हुन्छ। अव्यक्त आत्मा कार्यलाई साथ लिई आत्मामा रहन्छ। तब यो जगत आत्मामा रही विकारले युक्त भई संहक्त भई जान्छ। तब यो प्रधान र पुरुष आफ्नो धर्म रही जान्छन्। तब औ सत्य यी 2 गुण पनि समान भइरहन्छन् र सर्वज्ञ रङ्गिन झैँ गरी व्यक्त भई फैलिन्छन्। गुणको समान हुँदा तपोमय हुनाले यिनको अलग हुन सक्दैन। तब यी वायुले शान्त गराएको निश्चल जलका झैँ थाहा पाउन सकिँदैन। तब यस जगतको नजानिने बखत भई उनै महेश्वरी रातमा स्तुति गरी रात व्यतीत भएपछि यी प्रधान पुरुष यी दुवैलाई माया योगले परमात्माले उसमा प्रविष्ट भई शोभित गराएर उहाँपछि प्राणीको उत्पत्ति गर्ने उद्देश्यले परमेष्ठीको आज्ञाले त्यसै अव्यक्तदेखि सब सृष्टि हुन्छ। जुन परमात्माको मायाका एक खण्डले यो सम्पूर्ण उत्तर सृष्टि विचित्र मनोरथहरूले सहित भई समाप्त हुन्छ। ती परमात्मालाई त्यो मार्ग जान्नेहरू अर्बपति भनी भन्दछन्।
उनै सकल प्राणीमा विलक्षण परमात्मालाई नमस्कार छ। हे मुनिवर, उहाँ पछि प्रथम ईश्वरका आज्ञाले अधिष्ठित अव्यक्तबाट बुद्धिदेखि विशेषसम्म हुन्छ। क्रमैले विशेषतका विकारबाट रुद्र, विष्णु र ब्रह्मा यी तीन देवता उत्पन्न भए। संसारमा कतै पनि नरोकिने भएकी उनकी शक्ति भइन्। उनको नाश हुनाले ज्ञान पनि मणिमादि सिद्धिसहित भई उत्पन्न, पालन र नाश यी तीन कण ती तीनवटाको भयो। कालान्तरमा फेरि वृद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरे। यी परमेश्वर उत्पन्न भई परस्पर शक्ति धारण पनि गर्दछन्। परस्पर स्थिर भई परस्पर शक्तिलाई बढाउँछन्। कहीँ ब्रह्मा, कहीँ विष्णु, कहीँ रुद्रको स्तुति हुन्छ। यसै उसले उनको सामर्थ्य धेरै हुँदैन, किन्तु बराबर रहन्छ। यो पर, यो बढ्ता, यो कम भनी यस्तो अज्ञानीहरू भन्दछन्। यिनै राक्षस पिशाच हुन्छन्। तिनै ब्रह्मा काल रूप, पुरुष रूप, महेश्वर रूप, चतुर्व्यूह रूप, तिनै गुणदेखि पर छन्। ती सर्वात्मक सर्वाधार शक्तिका उत्पत्ति कारण हुन्। लीलैले गरी जगतको सृष्टि गरी ईश्वरमा लीन भइरहेका छन्। जो परमेश्वर सबभन्दा पर छन्, तिनै सम्पूर्णका आधार सर्वात्मा सर्वका रहेका छन्। यसै कारणले महेश्वर, प्रकृति, पुरुष, ब्रह्मा, विष्णु, रुद्र शिवात्मा हुन्। प्रधानदेखि पहिले वृद्धि, व्याख्या, महत्त्व उत्पन्न भयो र महत्त्वको मोहले सात्विक, राजसिक र तामसिक तीन प्रकारका अहङ्कार उत्पन्न भए। तामस र अहङ्कारबाट पञ्चमहाभूत र तन्मात्रा उत्पन्न भए। त्यस्तै इन्द्रिय पनि अहङ्कारको विकार हुनाले राजस अहङ्कारबाट उत्पन्न भए। सो इन्द्रिय दुई प्रकारका छन्, 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रिय, जम्मा 10 भए। एकादशौं मन र इन्द्रियका 32 सत्वगुणबाट भए। तामस अहङ्कारबाट उत्पन्न भई तन्मोतात्रादेखि आकाश हुन्छ। आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु उत्पन्न भयो। वायुदेखि रूप, रूपदेखि तेज उत्पन्न भयो। तेजदेखि रस, रसदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी भइन्। यी पञ्चमहाभूतदेखि चराचर जगतको उत्पत्ति भयो। पुरुष अव्यक्त अनुग्रहले महतदेखि विशेषसम्मका यी खण्डकन उत्पन्न गर्दछन्। जब ब्रह्माको कार्य र कारण सिद्ध भयो, तब त्यस अण्डमा ब्रह्मा संज्ञा भएको क्षेत्रज्ञ बुद्धिमा प्राप्त भयो। यही प्रथम शरीर भयो, उसलाई पुरुष भनी भन्दछन्। यही प्राणीको अधिकर्ता ब्रह्मादेखि उत्पन्न भयो। उस सृष्टिकर्ताको अभिमान युक्त ब्रह्माको उपमा रहित ज्ञान, वैराग्य, लक्षण युक्त धर्म र ऐश्वर्यकन गराउने ब्रह्मा सम्बन्धी बुद्धि उत्पन्न भइन्। जो यसको मनमा इच्छा छ, सो अव्यक्तदेखि उत्पन्न हुन्छ। त्यसले तिनै गुणलाई वंश गरेको हुन्छ। जो गुण र उसको अपेक्षा गर्दछ, सो स्वभावले सापेक्ष छ। आफ्ना आत्मालाई 3 प्रकारसँग भाग लगाएर तिनका क्रम प्रवृत्त हुन्छ। तिनै गुणले उत्पन्न लय पालन गर्दछन्। सृष्टि कर्ममा चतुर्मुख, संहारमा रुद्र, पालनमा तो पुरुष सहस्र शिर भनी कहिन्छ। त्यसै कारणले तिनै अवस्थामा स्वयं रहन्छ। ब्रह्मत्वमा सत्यगुण, रजोगुण, कालत्वमा तम र रज रहन्छ। विष्णुत्वमा केवल सत्व रहन्छ। यसै प्रकार गुण वृद्धि 3 प्रकारको छ। ब्रह्मत्वमा लोकको रचना हुन्छ।
कालत्वमा संहार हुन्छ। पुरुषोत्तमा व्यापार रहित केवल दर्शन मात्रले पालन कार्यको सिद्धि हुन्छ। यस्ता प्रकारका उस परमात्माको 3 कर्म छ। यस्ता 3 प्रकारले भाग लाग्नाले सो परमेश्वर त्रिगुण भनिन्छन्। 4 प्रकारले भाग लाग्नाले उसलाई चतुर्व्यूह भनी भन्दछन्। आदि हुनाले यो पुरुष भनिन्छ। अजन्मा हुनाले अज भनी भनिन्छ। सुवर्णको जो सुमेरु पर्वत छ उही उस महात्माको गर्भाशय हो। गर्भको जल समुद्र जल पर्वत जरायु हो। यसै अण्डमा यी सब लोक रहन्छन्। यसको अन्तरमा संसार चन्द्रमा सूर्य ग्रह वायु र नक्षत्र सहित स्थिर छन्। यो खण्ड जलदेखि 10-12 गुणा ज्यादा व्यक्त छ। आकाशले वायु व्यक्त, आकाश पञ्चभूतले व्यथिष्ट छ। भूतादि महतले महत प्रकृतिले व्यक्त छ। यस्तै उसले यो ब्रह्मा प्रकृतिका साथ आवरणले व्यक्त छ। यसै उसले प्रकृति समेत 8 सापेक्ष छन्। परस्पर प्रादुर्भाव भइकन परस्पर जगतलाई धारणा गर्दछन्। आधार आधारीहरूका भावले ती विकार विकारीमा कछुवाका शरीर झैँ फैलाउने र खुम्चाउने हुन्छ। यही व्यक्त सम्पूर्ण विकारलाई उत्पन्न गरी पछि संहार पनि गर्दछन्। यो सब जगत पुरुषोत्त क्रमले उत्पन्न भई अव्यक्तबाट प्रकट हुन्छ। यस्तै प्रलय कालमा उल्टा गुणको पनि सम र विषम उत्पन्न हुन्छ। गुणको साम्य लय र विषमतामा सृष्टि हुन्छ। यही ब्रह्माको कारणले ब्रह्माण्ड हुन्छ। ब्रह्मको क्षेत्र हुनाले यसलाई ब्रह्म क्षेत्र भनिन्छ। यस्तै प्रकारले यस्तै कोटियौं अण्डले सर्वत्र हुनाले प्रधान तल बीचमा र माथि स्थिर छ। उन स्थानमा ब्रह्मा विष्णु र रुद्र स्थित छन्। प्रधानबाट रचना भई शम्भुका सान्निधिमा प्राप्त भई जगत रचना गर्दछन्। उसै व्यक्तबाट अव्यक्त असंख्य अण्ड उत्पन्न भएको हो। अण्डबाट ब्रह्मा उत्पन्न भए। यसले यो सम्पूर्ण जगत सृष्टि गर्यो। यो जीवको आर्भड्य विक्षेणपूर्वक मैले वर्णन गरे। अन्य कालमा अत्याधिक प्रलय हुन्छ। यो सब चेष्टा परमेश्वरको लीला मात्र हो, जो कि अप्रमेय कारण ब्रह्मा छ। प्रधान प्रकृतिदेखि प्रादुर्भाव भएको छ। तो आदि मध्य र अन्त्य वीर्य बलवान शुक्ल रक्तवर्ण पुरुषले युक्त छ। रजको वृद्धि हुनाले लोकका सन्ततिको वृद्धिको कारण छ। सृष्टिका आदिकालमा 8 विकारलाई कारण उत्पन्न गरी अन्त्यकालमा गुप्त गर्दछ। प्रकृतिले स्थापित कारणको जहाँ तक स्थिति छ फेरि प्रवृत्ति पनि छ। तो सबै शिव प्रकृति काल ईश्वर जानो, जो महेश्वरको केवल सङ्कल्प मात्रैले उत्पन्न छ। हे मुनिवर, गएका आयुको जो काल वर्णन गरियो त्यसलाई अपराध हो भनी भनिन्छ। उति नै ब्रह्माको अर्को समय छ। उसको अन्त्यमा संहार हुन्छ। उस आदि जन्म ब्रह्माको दिनमा 14 मनु व्यतीत हुन्छ। अनादि अन्त त जानी नसक्ने हुनाले सम्पूर्ण कल्पको वर्णन गर्न कसैले पनि समर्थ छैन। जो पहिले वर्णन गरियो उनै मध्ये म एक कल्पको वर्णन गर्दछु। भिन्न भिन्न वर्णन गर्नाले फल पो के छ? यसै हुनाले पृथक पृथक भन्दिन। जो अनेक समयका अनेक कोटियौं कल्प छन्, जसमध्ये यो पद्मकल्प छ, उसैको अब म दोस्रो अध्यायमा वर्णन गर्दछु। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्ये संवादे श्रीस्वस्थानी परमेश्वराय व्रतकथा सृष्टिक्रम वर्णन नाम प्रथम अध्याय।